नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौ। र आजमा विशेष गरेर हामी चर्चा गर्दैछौँ एसिया कपको लागि बन्द प्रशिक्षण नेपाल क्रिकेट टिमले सुरुवात गरेको छ। र नेपालका स्टार बलर सन्दीप लामिछाने भने बन्द प्रशिक्षणमा सहभागी भएनन्। र त्यस्तै गरी विदामा घर गएका नेपाल क्रिकेट टिमका हेड कोच मन्टी देसाई नेपाल फर्केका छन् र अब तयारी सुरु गरिएको छ। यसको विषयमा पनि चर्चा रहनेछ। र त्यस्तै गरी सन्दीप लामिछानेको एसिया कप सम्बन्धी अन्यलताको बारेमा पाकिस्तानी मिडिया र इन्डियन मिडिया र त्यस्तै गरी अन्तर्राष्ट्रिय मिडियाहरूमा चर्चा भइरहेको छ भने सन्दीप लामिछानेको समर्थनमा फ्यान्सहरू सडकमा पनि उत्रिन तयार भएका छन् र कुनै कुनै ठाउँहरूमा पनि सडकमा पनि उत्रिएर आन्दोलन गर्न लागिरहेको अवस्था सिर्जना भइरहेको छ। यसको बारेमा पनि अपडेट रहनेछ। दर्शक महानुभावहरु, तपाईँले नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गरिदिनुहोला। सन्दीप लामिछानेको बारेमा र नेपाल क्रिकेट सङ्घ क्यानले गरेको ढिलासुस्तीको बारेमा, नेपाली क्रिकेट टिमको तयारीको बारेमा तपाईँलाई के भन्नु छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आज यसै विषयमा सम्पूर्ण अपडेटहरू पनि रहनेछ। आउनु सब लागौँ एसिया कप क्रिकेटको लागि नेपाली राष्ट्रिय टिमले बन्द प्रशिक्षण सुरु गरेको सम्बन्धी खबरबाट सुरु गरौँ। एसिया कप क्रिकेटको लागि नेपाली राष्ट्रिय टिमको बन्द प्रशिक्षण सुरु भएको छ र स्टार स्पिनर सन्दीप लामिछाने भने बन्द प्रशिक्षणमा सहभागी भएका छैनन्। प्रशिक्षक मन्टी देसाईले एसिया कप सुरु हुनुभन्दा 9 दिन अगाडि 17 सदस्यीय टिमको प्रशिक्षण थालेका हुन्। नेपाली टिमलाई बुधबार पाकिस्तान पठाउने तयारी छ तर सन्दीप एसिया कप खेल्ने 17 सदस्यीय टिममा छन्। तर अदालतले उनको मुद्दामाथिको सुनवाई पछि सारेपछि सन्दीपले पाकिस्तान जानेबारे निर्णय लिइसकेका छैनन्। उनी अरूसँगै बुधबार जाने सम्भावना पनि न्यून छ। नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई अहिले सँगै जान मनाउने प्रयास पनि गरिरहेको छ र नेपालले पहिलो म्याच पाकिस्तानसँग, दोस्रो म्याच भारतसँग खेल्दै पनि रहेको छ। यसमा चाहिँ नेपाल क्रिकेट टिमले कडा तयारीहरू गर्नुपर्ने थियो तर ढिला सुस्ती गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानको यो लापरवाहीले गर्दा नेपाली क्रिकेट टिम पछि धकेलिएको छ भन्दा फरक नपर्ला सम्पूर्ण समर्थकहरूले आलोचना जनाइरहेका छन्। र नेपाल क्रिकेट टिमका हेड कोच पनि धेरै दिनपछि बल्ल नेपाल फर्केका छन् र नेपाली टिमको प्रशिक्षण सुरु गराएका छन्। दर्शक महानुभावहरू, यस विषयमा पनि धेरै नेपाली समर्थकहरूले असहमति जनाएको अवस्था चाहिँ छ। एउटा चित्त नबुझ्ने कुरा के छ भन्दाखेरि नेपाल क्रिकेट टिमका हेड कोच मन्टी देसाईले तर जहिले पनि कोच टिमसँग बस्ने भनेको कुनै टुर्नामेन्ट अगाडि क्लोज क्याम्पमा मात्रै हो जस्तो चाहिँ मलाई लाग्छ। त्यो कुरा सबैलाई नै छ, टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि मात्रै नेपाली क्रिकेट टिमसँग क्लोज क्याम्पमा रहने गर्छन्। र त्यस्तै गरी केही समय अगाडि क्लोज क्याम्प सकेर पनि नेपाली क्रिकेट टिमका हेड कोच क्वालिफायर अगाडि नै सिधै इन्डियाबाट नै अफ्रिका जानुभएको थियो र पछि फेरि श्रीलङ्काबाट इन्डिया नै जानुभयो। अहिले बल्ल नेपाल आउनुभएको छ, त्यो पनि पाकिस्तान जानको लागि सायद नेपाल आउनुभएको होला। कोचको यो खालको लापरवाहीले गर्दा नेपाली क्रिकेट टिमको मनस्थिति कस्तो होला, नेपाली खेलाडीहरूले कि प्र्याक्टिस गरिरहेका छन्, कसरी तयारी गरिरहेका छन्, कुनै यस सम्बन्धी कुनै सम्बन्धित निकायले ध्यान दिएकै छैन, नेपाल क्रिकेट सङ्ख्यानको ध्यान छँदै छैन, नेपाल क्रिकेट टिमको हेड कोचको ध्यानै छैन, र कसरी नेपाल क्रिकेट टिमले एसिया कपमा राम्रो प्रदर्शन गर्न सक्छ भनेर हामीले आशा राख्ने नेपाली समर्थकहरूले यो खालको प्रतिक्रिया अहिले दिइरहेका छन्। अब एसिया कपमा हाई प्रोफाइल टिमहरूसँग म्याच रहेको छ। श्रीलङ्का टुरपछि नेपाल क्रिकेट टिमलाई हेड कोचले छाड्नु भनेको यो गलत डिसिजन रहेको थियो र श्रीलङ्का टुरपछि लगातार नेपाली क्रिकेट टिममा रहिरहने यो प्रशिक्षण मोटिभेट हुन्छ, जे पनि हुन्छ त्यो नेपाली क्रिकेट टिमको साथमा रहेर गर्नुपर्ने यही बेला हो। नेपाल क्रिकेट टिमले एसिया कप खेल्दैछ, यसरी बिचमा छोडिएको छ कि उनीहरूको कुनै म्याच नै छैन, कि उनीहरूको कुनै टुर्नामेन्टहरू नै छैन, कि लामो समयसम्म टुर्नामेन्ट नै छैन, एक महिना दुई महिनासँग उनीहरूको कुनै टिमहरूसँग म्याच नै छैन, सिरिज नै छैन भने जसरी नेपाली क्रिकेटका खेलाडीहरूलाई छोडिएको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले याद राख्नुहोस् कि एसिया कपमा भारत र पाकिस्तान जस्तो ठुलो प्रतिद्वन्द्वी टिमहरूसँग खेल्दैछ, यो सबैले बुझ्नुपर्ने हो। यो सबै गल्ती भनेको क्यानको छ, गल्ती गरेको छ यहाँनिर चाहिँ क्यान भने आफ्नो चुनावमा व्यस्त भइरहेको छ, क्यानले आफ्नो चुनावमा व्यस्त भएर टाइम त्यहाँ दिइरहेको छ, त्यस कारणले गर्दाखेरि नेपाली क्रिकेट टिमको लागि समय छुट्याउन सकेको छैन। कोचले पनि यसको लागि समय दिन सकेन, कोचलाई रिक्वेस्ट गरेर हुन्थ्यो अथवा क्यानले भनेर हुनसक्थ्यो, क्यानका मेम्बरहरूले भनेर हुनसक्थ्यो नेपाल क्रिकेट टिमका हेड कोचलाई चाहिँ अवश्य पनि नेपाली टिमको साथमा राख्नुपर्ने अवस्था थियो, नेपाली टिमलाई जतिसक्दो ट्रेनिङहरू दिनुपर्ने अवस्था पनि थियो। तर नेपाल क्रिकेट सङ्घ क्यानले यसो गरेन, अथवा मोन्टी देसाई नै नभए पनि मोन्टी देसाईकै आग्रहमा कसैलाई खटाएर हुन्छ टिमलाई कसरी कम्पोज राख्नुपर्ने, कसरी बिजी राख्ने, कसरी ट्रेन गर्नु, कसरी प्र्याक्टिसमा राख्नुपर्ने, कसरी लयमा राख्नुपर्ने भन्ने कुरा त हुनसक्थ्यो नि त। नेपाली खेलाडीहरू घुमघाममा व्यस्त, नेपाल क्रिकेट सङ्घ क्यान चाहिँ चुनावमा व्यस्त र कोच चाहिँ घर जानमा व्यस्त भइसकेपछि नेपाल क्रिकेट टिमले एसिया कपमा कसरी राम्रो प्रदर्शन गर्ला,
कसरी नेपाली टिमले कसरी इम्प्रुभ गर्न सक्लान्, आफ्नो ब्याटिङ लय बोलिङलाई कसरी इम्प्रुभ गर्न सक्लान्, न त नेपाल क्रिकेट टिममा बोलिङ कोच रहेको छ, न त फिल्डिङ कोच नै छ, र न त हेड कोचले नै राम्रो ट्रेनिङ दिइरहेका छन्, राम्रो मोटिभेसन दिइरहेका छन्। यस्तो अवस्थाले कसरी नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सक्ला? उहाँ छिमेकी राष्ट्रहरूले धमाधम तयारी गरिरहेका छन्, उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, आयरल्यान्डसँग सिरिज खेलिरहेका छन्। नेपाल क्रिकेट टिमका खेलाडीहरू भने घुमघाममा व्यस्त रहेका छन्। उता पाकिस्तानले पनि धुमधाम तयारी गरिरहेको छ र उत्कृष्ट प्रदर्शनहरू गरिरहेका छन् र एसिया कपको लागि एकदमै तयारी गरिरहेका छन्। उनीहरूले एसिया कप मात्रै होइन विश्वकपको लागि पनि अहिलेदेखि होमवर्क गरिरहेका छन् र तयारीहरू थालिरहेका छन् दर्शक महानुभावहरू। तर लाजको पसारो नेपाल क्रिकेट सङ्घ क्यानलाई चाहिँ लाज लाग्नुपर्ने हो। अझै नेपाल क्रिकेट सङ्घका सचिव के भन्छन् भन्दा, हामीले खेलाडीहरूलाई रेस्ट दिएका छौँ, हामीले प्रशिक्षकलाई रेस्ट दिनको लागि बिदामा चाहिँ घर गएका छन् भनेर भन्दा नेपाल क्रिकेट सङ्घ क्यानका मेम्बरहरूलाई लाज पनि लाग्नुपर्ने हो। लाज पनि लागेन त्यति भन्दाखेरि, यति ठुलो प्रतियोगिताहरू नेपाल क्रिकेट टिमले खेल्दैछ तर प्रशिक्षक बिदामा बस्न व्यस्त छन् र नेपाल क्रिकेट सङ्घ क्यान भने चुनावमा व्यस्त भइरहेको अवस्था चाहिँ छ। तयारी चाहिँ कसले गराउने? नेपाली समर्थकहरूले गएर तयारी गराउनु पर्ने जस्तो अवस्था चाहिँ आइरहेको छ। अब नेपाली खेलाडीहरूले एसिया कपमा राम्रो प्रदर्शन गर्न सक्लान् भनेर हामीले आशा राख्ने, नेपाली समर्थकहरूले आशा राख्ने, यो सबै कमजोरीहरू क्यानको रहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानलाई ध्यानाकर्षण चाहिँ हामीले गराउन पर्छ दर्शक महानुभावहरू। यही लापरवाहीको कारणले गर्दा सन्दीपको केस पनि यहाँसम्म आएको छ। सन्दीपको केसले पनि किनारा लाग्न सकेको छैन, क्लिन चिट पाउन सकिरहेका छैनन्। अन्तर्राष्ट्रिय मिडियाहरूमा सन्दीप लामिछानेको छुट्टै खालको चर्चा भइरहेको छ र अब नेपालमा पनि कहीँ कहीँ समर्थकहरू सडकमा उत्रिन थालेका छन्, सडकमा आन्दोलन गर्न थालेका छन्। सन्दीप लामिछानेले एसिया कप खेल्नुपर्छ, सन्दीप लामिछानेलाई नेपालको अदालतले क्लिन चिट दिनुपर्छ र एउटा राष्ट्रको गहना, एउटा राष्ट्रको लागि नेपाल क्रिकेट टिमबाट खेलिरहेका, प्रतिनिधित्व गरिरहेका एक स्टार डायमन्डलाई चाहिँ नेपाल सरकारले चाहिँ अपहेलना गरिरहेको छ, उनलाई चाहिँ न्याय दिइरहेको छैन भन्ने जस्ता कुराहरू पनि बाहिर आइरहेका छन्। यो सत्य कुरा हो। जहाँसम्म लाग्छ नेपाल क्रिकेट टिमका एक स्टार क्रिकेटरलाई यो अन्यायमा पारिनु हुँदैन र नेपाल क्रिकेट टिमबाट एसिया कप खेलाउनुपर्छ र नेपाली टिमसँगै सन्दीप लामिछानेलाई पाकिस्तान पठाउनुपर्छ। छिटोभन्दा छिटो नेपाल सरकार र त्यस्तै गरी नेपाल क्रिकेट सङ्घ क्यान र नेपालको अदालतले पनि यस सम्बन्धी विषयमा नेपालका स्टार सन्दीप लामिछानेलाई क्लिन चिट दिनेछ र मुद्दाको चाहिँ किनारा लगाउनेछ भन्ने चाहिँ हामीलाई लाग्छ दर्शक महानुभावहरू। नेपाली क्रिकेटर सन्दीप लामिछानेको बारेमा विदेशी मिडियाहरूले निकै नै चर्चा गरेको पाइएको छ। सन्दीप लामिछाने विरुद्ध विभिन्न रणनीतिहरू बनाइरहेका छन्, नेपाली खेलाडीहरू विरुद्ध सन्दीप लामिछाने एक उत्कृष्ट खेलाडी र उनी चले भने विपक्षीलाई जित निकाल्न पनि गाह्रो हुनसक्छ भन्ने जस्ता किसिमका टिप्पणीहरू नेपाली मिडियामा मात्रै होइन विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि चर्चा गरेका छन् र विभिन्न अन्तर्राष्ट्रिय मिडियामा अन्तर्राष्ट्रिय समर्थकहरूले पनि यसको बारेमा चर्चा गरेको पाइएको छ। पाकिस्तानी स्पोर्ट्स समाचारहरूले पनि सन्दीपको बारेमा निकै नै उत्कृष्ट समाचारहरू लेखिरहेको अवस्था चाहिँ छ। कुनै मिडियाहरूको रिपोर्टिङ सुन्दाखेरि मुटु भक्कानिएर आउँछ। सन्दीप लामिछानेको विषयमा तयार पारेको रिपोर्टिङहरूले आँखाहरू रसाउने गर्छन्। मैले केही समय अगाडि एक पाकिस्तानी मिडियाको रिपोर्टिङ हेरेको थिएँ, त्यहाँ मात्र सन्दीप लामिछानेको चर्चा रहेको थियो। अर्को चर्चा थियो नेपाल सानो देश हो, क्रिकेटमा सन्दीप लगायत 5 खेलाडी छन् जसले कुनै बेला पनि आफ्नो पक्षमा खेल पार्न सक्छन् भन्ने जस्ता खालका टिप्पणीहरू भारत र पाकिस्तानको मिडियामा गरिएको पाइएको छ। सन्दीप लामिछाने लगायत 5 खेलाडीहरू नेपालको तर्फबाट चर्चित रहेका छन् र उत्कृष्ट प्रदर्शन गर्न सक्छन् र जुन कुनै बेला पनि आफ्नो टिमलाई जित दिलाउन अहम भूमिका खेल्न सक्छन्, भारत र पाकिस्तानलाई कडा टक्कर दिन सक्छन्, नेपाललाई कमजोर नठान्नु, हामी नेपालकै सपोर्टमा छौँ भन्दै पाकिस्तान र बङ्गलादेशका क्रिकेट प्रेमीहरूले पनि भन्दै आइरहेका छन्। तर यहाँ नेपालले भने राम्रो खेल्यो भने कहीँ भारतलाई समेत हराउन सक्छ, त्यसको मुख्य हतियार भनेको सन्दीप हो, जसरी पनि सन्दीपलाई एसिया कपमा समावेश हुनु दिनुहुँदैन भनेर विभिन्न विदेशी दलालहरूले जाल झेल गरेर फसाइरहेको अवस्था चाहिँ छ र एसिया कपमा उपस्थित हुन नदिनको लागि प्रभुभण्ड रोचिएको छ, विभिन्न षड्यन्त्रहरू रचिएको छ। जहिले पनि ठुला ठुला म्याचको प्रतियोगिताहरूमा सन्दीप लामिछानेलाई यो केसहरू अगाडि ल्याइन्छ, अल्झाइन्छ, मुद्दाहरू अगाडि सारिन्छ, पेशी तोकिन्छ, फेरि पछाडि धकेलिन्छ, यस्तो खालको गरिन्छ। अन्य बेला किन चुपचाप भएर बस्छन् यी मिडियाहरू पनि, अनि यो अदालत पनि, अनि यो पेशी पनि अन्य बेला किन हुँदैन? यस्तो खालको अहिलेको प्रपञ्च रचिएको छ, कुनै षड्यन्त्र, विदेशी दलालको षड्यन्त्र यहाँनिर भइरहेको छर्लङ्ग हामी बुझ्न सक्छौँ। अब त पुरा शङ्का लाग्न थालिसक्यो, यसको शिकार चाहिँ अरू कोही नभएर सन्दीप लामिछाने भएका छन् र सिङ्गो नेपाल क्रिकेट भएको सबैले महसुस पनि अहिले गरिसकेका छन् दर्शक महानुभावहरू। तपाईँलाई के लाग्छ,
यही नै हो मुख्य प्रपञ्च यही नै छ न सन्दीपले कसैको ज्यान लिएका छन् न कुनै चोरी गरेका छन् न कुनै बैंकहरू फोडेका छन् न कुनै व्यक्तिलाई हत्या गरेका छन् न कुनै व्यक्तिलाई उनले जिउँदै आगो लगाएका छन् न त कुनै व्यक्तिलाई उनले अपहरण गरेका छन् उनी जबरजस्तीकरणीको मुद्दामा फसेका छन् तर उनले जबरजस्तीकरणी गरेको कुनै पनि किसिमले अहिले प्रमाणित भइसकेको अवस्था छैन यस्तो अवस्थामा उनलाई कसरी बलात्कारी भन्न मिल्छ त यो प्रश्न आम जनसमुदायहरूले आम नेपाली क्रिकेट समर्थकहरूले राखिरहेको अवस्था चाहिँ छ यसको जवाब कसले दिने सन्दीप लामिछानेको जीवनमा कति ठुलो धक्का पुगेको छ यसको जवाब कसले दिने यसको हिसाब कसले दिने केवल सन्दीप लामिछानेले आफ्नो आधा पेट खाएर आफ्नो प्राण र ज्यानको बाजी लगाएर देशको लागि खेलिरहेका छन् उनले नेपाल क्रिकेट टिमको लागि ठुलो योगदान दिएका छन् र अहिले बिना स्यालेरी उनी नेपाली क्रिकेट टिममा खेलिरहेका छन् सन्दीप लामिछाने किन अपराधी भए यो मेरो मनमा मात्रै होइन सच्चा नेपालीहरूले सच्चा नेपाली क्रिकेट फ्यान्सहरूले सोधिरहेको प्रश्न हो न्याय मरेको यो हाम्रो देशमा अपराधी भ्रष्टाचारी बलात्कारी ठुला ठुला ओडामा बसेका छन् एउटा खेल खेलेर देशको र आफ्नो नाम विश्वभरि राखेर विश्व रेकर्ड कायम गरेका युवालाई दोषी प्रमाणित नहुँदै अपराधी बनाएको देश दुनियाँमा सायदै विरलै पाइन्छ अझै पनि केही बिग्रेको छैन नेपाल क्रिकेट र क्रिकेटलाई माया गर्ने सम्पूर्ण समर्थकहरूले यही एउटा माग राखिरहेका छन् सन्दीप लामिछानेलाई न्याय दिए नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै सन्दीप लामिछानेलाई एसिया कप खेल्न दे र सन्दीप लामिछानेलाई न्याय दे र यताको किनारा लगाइदे र क्लिन चिट दे भनेर चाहिँ सम्पूर्ण नेपाली समर्थकहरूले अदालत समक्ष धेरैभन्दा धेरै रिक्वेस्ट गरेका छन् दर्शक महानुभावहरू सन्दीपलाई तनावमुक्त बनाएर क्रिकेट खेल्ने वातावरण बनाइदिए र सन्दीपलाई हरेक समयमा हरेक कन्डिसनमा कम्फोर्टेबल भएर क्रिकेट खेल्न सक्ने एउटा सच्चा नेपाली हिरो बनाइदिए र सन्दीप लामिछानेले सनसनी मचाउँदै महत्त्वपूर्ण जित दिलाउनको लागि ठुलो योगदान दिनेछन् धेरै बेस्ट अफ लक नेपाल क्रिकेट टिम सन्दीप लामिछाने र जस्टिस फर सन्दीप लामिछाने हामी भन्न चाहन्छौँ सन्दीप छन् र मात्रै नेपाल क्रिकेट छ जस्तो चाहिँ अहिले पछिल्लो समयमा लागिरहेको छ नेपाली क्रिकेट टिमले एसिया कप जस्तो ठुलो प्रतियोगिता खेल्दैछ यसमा सन्दीप लामिछाने हुनु आवश्यकता पनि छ र नेपाली क्रिकेट टिमलाई फेरि पनि एकपटक शुभकामना सन्दीप लामिछानेलाई जस्टिस फर सन्दीप लामिछाने नेपाल क्रिकेट सङ्घ क्यानको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ दर्शक महानुभावहरू तपाईँले पनि यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भेटिन्छौँ अर्को एउटा नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा अहिलेलाई पनि बिदा चाहन्छौँ बाबाई जय नेपाल जय नेपाली क्रिकेट